एफएम 98.6 रेक्से 2.7 मेगाहर्ट्ज कर्णाली करिडोर अन्तर्गत हुम्लाको सर्केघाटको दुल्ली कुनादेखि खारपुनाथको लालीबगरसम्मको सडक निर्माण सुरु, सेनाले काम थाल्यो। जातीय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुइनाको जोडनीको सफल प्रत्यारोपण, एमआरआई मेसिन पनि ल्यायो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, पेट्रोल लिटरको 150 र डिजल र मोटी तेल 133 रुपियाँ पुग्यो। र पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम गोल्ड कप फुटबलमा मनाङको विजय सुरुवात, उपाधि विजेताले 21 लाख पाउने। हिमाल पहाड त्राई कोही छैन अपराई, बिहानको भेरी खबरबाट हुकुम थापा र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेशन हाम्रो पात्र सुभाष एप्समा पनि सुनिरहनु भएको छ। यस भेरी खबरको साथमा भीमको 100 वटा कागतीको शक्तिको अघि कुनै जिल्लो पनि टिक्ने छैन, भीम भन्दा छिटो कुनै छैन। अब खबर विस्तारमा। कर्णाली करिडोर अन्तर्गत हुम्लाको सर्केघाट गाउँपालिकाको दुल्ली कुनादेखि खारपुनाथ गाउँपालिकाको लालीबगरसम्मको सडक निर्माणको काम थालेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको विकास निर्माण दल दुल्ली कुना खारपु सडक निर्माण आयोजनाको योजना प्रमुख अनुप पोखरेलले चट्टान विस्फोट गर्ने, प्वाल खोप्ने र इस्काभेटरबाट सडक खन्ने काम एकसाथ सुरु गरिएको बताउनु भएको छ। दुल्ली कुनादेखि लालीबगरसम्मको सडकमा परेको 7 किलोमिटर खण्ड चट्टानी खण्डमा अहिले नेपाली सेनाले काम थालेको जनाएको छ। चालु आर्थिक वर्षमा 500 मिटरको काम गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। करिडोरकै हुम्ला खण्डमा पर्ने कवादीदेखि सलिसलासम्मको 39 किलोमिटर सडकको निर्माण पुरा गरेर सेनाले गत असारमा हिल्सा सिमको सडक आयोजनालाई हस्तान्तरण गरेको छ। सेनाले काम गर्ने बाहेकी कर्णाली करिडोरको हुम्ला खण्ड हिल्सा सिमको सडक पनि आयोजनाको जिम्मामा रहेको छ। आयोजनाले करिडोरको दुल्ली कुना क्षेत्रका चट्टानी भागमा विस्फोट गराउने कार्य गरिरहेको छ। यता सिमकोट खाल्पु सडक खण्डको 12 किलोमिटर मध्ये स्थानीय जग्गा धनीको विरोधले 7 किलोमिटर सडकको निर्माण रोकिएको पत्रकार राजन रावतले बताउनु भएको छ। दाङको घुराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुइनाको जोडनीको सफल प्रत्यारोपण भएको छ। प्रतिष्ठानका दिन हाड जोडनी रोग विशेषज्ञ डाक्टर सागर छत्रीपन्थी नेतृत्वको चिकित्सक नर्सहरूको टोलीले कुइनाको जोडनीको प्रत्यारोपण सफल गरिएको जनाएको छ। अपरेसनपछि बिरामीको स्वास्थ्य अवस्था पनि सुधार हुँदै गएको अस्पतालले बताएको छ। यसअघि प्रतिष्ठानमा मेरुदण्डको पनि सफल शल्यक्रिया भएको थियो। पछिल्लो समय प्रतिष्ठानमा हाड जोडनीका बिरामीहरू उपचार गर्न आउने क्रम बढेको अस्पतालले बताएको छ। आइसियु भेन्टिलेटर स्क्यान सहितको सेवा विस्तार भएपछि प्रतिष्ठानमा उपचार गर्न आउने बिरामीको चाप पनि बढेको छ। अहिले एमआरआई मेसिन समेत थपिएपछि प्रतिष्ठानको सेवा थप विस्तार हुने भएको छ। एमआरआई मेसिन सञ्चालनमा आउन भने केही दिन लाग्ने प्रतिष्ठानले जनाएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा उद्योगी गोपाल हमालले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उम्मेदवारी घोषणा गर्दै बदमासी गरेको प्रमाणित भए आफ्नो अनुहारमा आफै मोसो पोतेर बजार घुम्ने उहाँले बताउनु भएको छ। धनगढीमा एक कार्यक्रमका बीच स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हमालले धनगढीलाई नमुना सहर बनाउन फेरि स्वतन्त्र उम्मेदवारी घोषणा गरेको बताउनु भएको छ। धनगढीलाई देशकै नमुना सहर बनाउने योजना आफ्नो सार्वजनिक गर्दै 5 वर्ष स्वयंसेवी भएर उपमहानगर बनाउन लागिपर्ने उहाँको भनाइ छ। हमालले मेयर भएपछि सरकारी सेवा सुविधाको प्रयोग नगर्ने प्रतिबद्धता व्यक्त गर्दै कल्याणकारी प्रवृत्तिमा काम गर्ने गरेर देखाउने बताउनु भएको छ। यसअघिको चुनावमा पनि मेयरमा भेट्नुभएका हमाल झिनो मतले पराजित हुनुभएको थियो। नेपालमा निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले गए राति 12 बजेबाट लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 5 रुपियाँ बढाएर 150 रुपियाँ पुर्याइएको जनाएको छ। यस्तै डिजेल र मोटर तेलको मूल्यमा पनि प्रति लिटर 5 रुपियाँ बढाएर 133 रुपियाँ कायम गरिएको छ। इन्डियन ओयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएपछि निगमले फेरि पेट्रोल र डिजलको मूल्य बढाएको हो। मूल्य लगातार बढ्दा उपभोक्ता हुने मानमा परेका छन्। एलपी ग्यास र वायु इन्धनको मूल्य भने यथावत राखिएको
निगमले जनाएको छ। सल्यानको बागचौर नगरपालिका नौको लिउने बारी स्थित लोकतान्त्रिक आधारभूत विद्यालयमा आग लागि भएको छ। आग लागिबाट विद्यालयको अफिस कोठामा रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका छन्। विद्यालयमा भएको आग लागिबाट भएका सामग्री जलेर नष्ट हुँदा 193,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता अर्जुन पौडेलले विद्यालयमा केही दिन अघिदेखि नै आग लागि भएको पाइएको बताउनु भएको छ। घटनाको अनुसन्धान भइरहेको उहाँको भनाइ छ। विद्यालय जाने क्रममा कार्यालय कोठाबाट धुवाँ आएको देखेपछि के भयो भनेर हेर्दा आग लागि भएको पाइएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रुद्रबहादुर ओलीले बताउनु भएको छ। विद्यालयको कार्यालय कक्षमा भएको आग लागिबाट सम्पूर्ण सामग्री जलेर नष्ट भएपछि केही दिन विद्यालय सञ्चालन गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले जाजरकोटको बारेकोट गाउँपालिका 5 तोलखानामा 175 किलोवाट क्षमताको सोलर मिनिग्रेड स्थापना गरेको छ। 400 घरदुरले पुग्ने मिनिग्रेड स्थापना गरिएको जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश बहादुर सिंहले बताउनु भएको छ। विद्युतको पहुँच नपुगेका गाउँपालिकामा तत्काल सर्वसाधारणलाई बत्ती दिने उद्देश्यले यो काम गरिएको मन्त्री सिंहको भनाइ छ। सदरमुकामबाट 72 किलोमिटर उत्तर पूर्वमा रहेको तोलखाना नायकवाडा पाखा लगायतका गाउँमा सोलरबाट विद्युतीकरण हुन थालेपछि स्थानीय खुसी भएका स्थानीय खटको विक्रम शाहीले बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले सबै जनतालाई उज्यालो पुर्याउने अर्थका साथ काम गरिएको बताउनु भएको छ। 3 तहकै सरकारसँग सहकार्य गर्दै विकास निर्माणलाई तीव्रता दिएको उहाँले दावी पनि गर्नुभएको छ। कर्णालीका 10 जिल्लामा विद्युतीकरण र साना लघु जल विद्युत आयोजनाको अवस्थाको बारेमा हप्ता दिनभित्र रिपोर्ट पेश गर्न निर्देशन दिनुभएका मन्त्री सिंहले कर्णालीमा विद्युतको समस्या भारी भएको भन्दै समाधानको बाटो खोजिने बताउनु भएको छ। नलगाड जल विद्युत आयोजना 417 मेगावाटको निर्माणका लागि ड्याम स्थल रहेको बारेकोटमा मन्त्री सिंहले तत्काल लाई सबैलाई अँध्याराबाट मुक्त गराउन आग्रह गर्नुभएको छ। कम लगानीमा तत्काल निर्माण गरी प्रतिफल लिन सक्ने योजना समेत निर्माण थालिएको बताइएको छ। साहित्य कला संस्कृतिको पहिचानलाई उजागर गरौँ भन्ने नाराका साथ धनगढीमा नेपाली साहित्य महोत्सव 2078 सुरु भएको छ। हिजोदेखि सुरु भएको महोत्सव 3 दिन फागुन 19-21 गतिसम्म सञ्चालन हुने आयोजक सुदूरपश्चिमाञ्चल साहित्य समाजले जनाएको छ। नेपाली भाषा साहित्यको उजागर गर्दै सुदूरपश्चिम प्रदेशको कला साहित्य संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रङ्गमञ्चसम्म जोड्ने उद्देश्य रहेको साहित्य महोत्सवका काव्य गोष्ठी साहित्यिक तथा गजल साझा साङ्गीतिक लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। महोत्सवमा विभिन्न क्षेत्रबाट 200 जति साहित्य कार्यको सहभागिता रहने बताइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले एक समारोहका बीच हिजो महोत्सवको उद्घाटन गर्नुभएको थियो। त्यसै क्रममा उहाँले भाषा साहित्य लोक संस्कृतिको सम्बोधनका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। समाजका अध्यक्ष रामलाल जोशीको सभापतित्वमा भएको उद्घाटन समारोहमा सभामुख अर्जुन थापा, आन्तरिक मामिला तथा कानुन मन्त्री पुणा जोशी, वरिष्ठ साहित्यकार लगायतको सहभागिता रहेको थियो। कर्णाली प्रदेशकै पहिलो आधुनिक ग्यापिन वायर उद्योग सञ्चालनमा आएको छ। सुर्खेतका व्यवसायीहरू पञ्चरत्न शर्मा, श्यामप्रसाद सापकोटा, दुर्गाप्रसाद रेग्मी र सिद्धिशेखर रेग्मीले सुरक्षा ग्याबिन वायर इन्डस्ट्रिज प्रणाली सञ्चालनमा ल्याउनु भएको हो। एक समारोहका बीच कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले उद्योगको उद्घाटन गर्नुभएको छ। उद्योग र उद्यमीहरूको विकास गर्न सरकार तत्पर रहेकाले ठुला उद्योगमा लगानी गर्न मुख्यमन्त्री शाहीले आह्वान पनि गर्नुभएको छ। प्रदेश को आर्थिक समृद्धिका लागि सरकारलाई निजी क्षेत्रले सहयोग गर्नुपर्ने भन्दै उहाँले सरकारले लगानी सुरक्षित गर्ने वातावरण तयार पार्ने दावी पनि गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेश अध्यक्ष पदमबहादुर साई, सुर्खेत उद्योग वाणिज्य सङ्घ सुर्खेतका अध्यक्ष धनबहादुर राउत लगायतले कर्णालीमा ठुलो क्षमताको आधुनिक ग्याबिन उद्योग स्थापना भएकाले निर्माण व्यवसायलाई तारजारीका लागि बाहिरबाट ल्याउनुपर्ने समस्या हट्ने बताउनु भएको छ। सरकारसँग सडक विद्युतको विकास गरिदिन पनि उद्योगिक व्यवसायले माग गरेका छन्। वीरनगर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख जीवनारायण बन्जाडेले औद्योगिक क्षेत्रमा पछिल्लो समय नयाँ र आधुनिक उद्योगहरू स्थापना भइरहेको बताउनु भएको छ। वीरनगर 12 औद्योगिक क्षेत्रमा झन्डै 15 करोड लागतमा उद्योग स्थापना गरिएको हो। चीनबाट खरिद गरेर ल्याइएको मेसिनले सुर्खेतमा ग्याबिन तारजारी उत्पादन गर्न सक्ने उद्योगका अध्यक्ष सिद्धिखर रेग्मीले बताउनु भएको छ। भोलि खबरमा खबरहरूको सिलसिला जारी नै छ। रिलाइ भने यो विषय रेडियो भेरी एफएम।
तपाईले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल प्रति लिटर 150, डिजेल र मट्टितेल 133 रुपियाँ पुग्यो। कर्णाली करिडोर अन्तर्गत हुम्लाको सर्केघाट डुल्ली कुनादेखि खातपुनाथको लालीबगरसम्मको सडक निर्माण सुरु, सेनाले काम थाल्यो लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। कर्णाली प्रदेशी निर्माण व्यवसाय महासंघको दोस्रो र तेस्रो साधारण सभा हिजो बिहिबार सम्पन्न भएको छ। प्रदेश निर्माण व्यवसाय महासंघका अध्यक्ष मोहन प्रकाश आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा महासंघका केन्द्रीय उपाध्यक्ष रत्नबहादुर खड्काले सबै निर्माण व्यवसायमा व्यवसायिक एकता अनिवार्य भएको बताउनु भएको छ। कार्यक्रममा पूर्णबहादुर बस्नेत लगायत कर्णाली प्रदेशका 10 जिल्लाका निर्माण एकता समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रदेश अध्यक्ष मोहन प्रकाश खड्काले पनि कर्णाली प्रदेशमा विभिन्न चुनौतीहरू भए पनि व्यावसायिक एकता आजको आवश्यकता भएको उल्लेख गर्नुभएको छ। साधारण सभामा महासचिव भक्ति प्रसाद न्यूपानेले प्रगति प्रतिवेदन र कोषाध्यक्ष अशोक कुमार थापाले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। सरकारले विवादका बीच संसदबाट अनुमोदन गरेको अमेरिकी सहायता एमसिसी परियोजनालाई 5 वर्षभित्रै सक्ने प्रतिबद्धता जनाएको छ। सत्ता गठबन्धनको बैठकपछि पत्रकारसँग कुरा गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तोकिएको 5 वर्षभित्र परियोजना पूरा गर्ने गरी छलफल अघि बढेको बताउनु भएको छ। उहाँले झण्डै 315 मिटर प्रसारण लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य का साथ काम थालिने बताउनु भएको छ। एमसिसी पास गर्न सहयोग गर्ने राजनैतिक दलहरूले अब एमसिसी समयमै सक्नका लागि पनि एकजुट भएर सहयोग गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। एमसिसी पास भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै मन्त्री कार्कीले एमसिसीबाट रोजगार समेत नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। 15 अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनले निलम्बित प्रधान न्यायाधीश जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जबरा विरुद्धको महाअभियोगको प्रस्तावमाथि यथाशीघ्र कारवाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको बताउनु भएको छ। बारले भ्रष्टाचारको निर्मूलताका लागि शंकास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशहरूबारे पनि छानबिन प्रक्रिया अघि बढाउन माग गरेको छ। महासचिव पौडेलले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकाका कारण सर्वोच्च अदालतमा मुद्दाहरू पर्ने गरेको र त्यस्ता मुद्दाहरू प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने गरेको भन्दै यसमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्न पनि माग गरेको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकी सहायता एमसिसी परियोजनाको विपक्षमा रहेका दल र नेताहरूसँगको भेटवार्ता तीव्र पार्नु भएको छ। विप्लवले हिजो नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग भेटवार्ता गर्नुभएको छ। भेटपछि डाक्टर रावलले विप्लवले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन आग्रह गरेको भन्दै यसलाई आफूले सकारात्मक रूपमा लिएको पनि बताउनु भएको छ। एमसिसीको विपक्षमा रहेकासँग मोर्चाबन्दी गर्न सक्रियता देखाउनुभएका विप्लवले माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुची लगायतसँग पनि नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 7,000 झरेको छ। देशभर नयाँ संक्रमित थपिनेको संख्या घटेसँगै सक्रिय संक्रमितको संख्या घटेर 7,517 पुगेको छ। गत 24 घण्टामा 4,924 कोरोना परीक्षण गर्दा थप 105 नयाँ संक्रमित थपिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म आरटिपिसिआर विधिबाट 9,77,269 र एन्टिजन विधिबाट 1,39,495 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये थप 320 स्वस्थ भएका छन् भने 3 कोरोनाका कारण ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 9,57,808 पुगेको छ भने 11,944 कोरोनाका कारण ज्यान गएको छ। अर्थ मन्त्रालयले स्थानीय तहको निर्वाचनका लागि 8,11,00,000 रुपियाँ छुट्याइएको जनाएको छ। निर्वाचन आयोगले 8,95,00,000 रुपियाँ बजेटमा गरेकोमा केही शीर्षकको बजेट घटाएर मन्त्रालयले 8,11,00,000 बजेट छुट्याएको हो। आयोगले माग गरेको मध्ये सूचना प्रविधि, मतपत्र ढुवानी र विद्युतीय मतदान मेसिन लगायतका शीर्षकमा बजेट कटाइएको छ। मतपत्र ढुवानी हवाईजहाजबाट समेत गर्नु भनेपछि सरकारले नै सेनासँग समन्वय गर्ने भएकाले बजेट निकासा नगरिएको अर्थ मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले विद्युतीय मतदानका लागि 1,00,000 रुपियाँ माग गरेको थियो। आयोगको पदाधिकारी बीच नै विद्युतीय मतदान गर्ने विषयमा मतभेद भएपछि आयोगले हटाउन लगाएको मन्त्रालयले जनाएको छ।
पदाधिकारी बीचमै एकमत नरहेको भन्दै आयोगले मतपत्रबाट निर्वाचन गराउन 700 मेट्रिक टन कागज खरिदका लागि टेन्डर गरिसकेको छ। आयोगले गठन गरेको उच्चस्तरीय विज्ञ टोलीले स्थानीय तहको निर्वाचनमा विद्युतीय मेसिनबाट मतदान गराउन सुझाव दिए पनि आयोगले कागजी मतपत्रलाई नै प्राथमिकता दिने भएको हो। काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा विद्युतीय मतदान गर्ने योजना सहित संचार मन्त्रालयका सहसचिव अनुल कुमार दत्तको संयोजकत्वमा कार्यदल गठन भएको थियो। स्थानीय तहको निर्वाचन सञ्चालन एवं व्यवस्थापनका लागि 8.11 करोड रुपियाँ बजेटको सुनिश्चितता भएको निर्वाचन आयोगले जनाएको छ। नियमित पत्रकार सम्मेलन मार्फत आयोगका प्रवक्ता शालिग्राम शर्माले अर्थ मन्त्रालयबाट अहिलेलाई रकम सुनिश्चितता भएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम तपाईँहरूले सबैको मन छुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुइनाको जोडनीको सफल प्रत्यारोपण, एमआरआई मेसिन पनि ल्यायो, पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, पेट्रोल लिटरको 150 र डिजेल मटितेल 133 रुपियाँ पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबरमा लागू एउटा विदेशको खबरतर्फ। रूस र युक्रेन बीच दोस्रो चरणको वार्ता भएको छ। वार्तामा युद्ध रोक्नेतर्फ भने कुनै प्रगति हुन नसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। तर युक्रेनबाट बाहिरिन चाहने नागरिकका लागि भने बाटो दिन दुवै पक्ष सहमत भएका छन्। युक्रेन बेलारूस सीमा नजिकै भएको वार्तामा मानवीय करिडोर व्यवस्थित गर्ने सहमति भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। वार्ता सुरु हुनु अघि दुई देशका प्रतिनिधिले हात मिलाएका थिए। वार्ताका लागि युक्रेनी प्रतिनिधि मण्डल हिजो बिहिबार हेलिकप्टरबाट वार्ताल पुगेको थियो। रुसी वार्ताकारको नेतृत्व गरेका राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मेन्डिस्कीले रुसी प्रतिनिधि मण्डल युक्रेनसँग सम्झौता गर्न लामो समयसम्म वार्ता गर्न तयार रहेको पनि प्रतिक्रिया दिनुभएको छ। वार्ता अघि युक्रेनी वार्ताकार डाभिड आराख मियाले आफूहरू द्वन्द्वग्रस्त क्षेत्रबाट बाहिरिन दिन मानवीय बाटो खुल्ला गराउन केन्द्रित हुने बताउनु भएको थियो। यसअघि गएको सोमबार भएको पहिलो चरणको वार्तामा कुनै पनि सहमति हुन सकेको थिएन। युद्ध सुरु भएपछिका 8 दिनमा युक्रेन छाडेर जानेहरूको संख्या 10 लाख नागेको संयुक्त राष्ट्रसंघले बताएको छ। यसैबीच रुसी सेनाले हिजो युक्रेनको दक्षिण क्षेत्र खेर्सनलाई पनि पूर्ण रूपमा नियन्त्रणमा लिएको जनाएको छ। कृष्ण सागरमा रहेको बन्दरगाह सहर खेस्रन युक्रेनको प्रमुख प्रशासनिक तथा आर्थिक केन्द्र मानिन्छ। युक्रेनको राजधानी कियेभ सहित उत्तर पूर्वी खार्किभ र दक्षिण पूर्वमा मारियुपोल लगायत अन्य सहरमा पनि रुसले आक्रमण गरिरहेको छ। भोलि खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। मनाङ मर्स्याङदी क्लबले सर्वाधिक धनराशिको 5 मुख्यमन्त्री सुदूरपश्चिम खतर गोल्ड कप फुटबल प्रतियोगितामा विजयी शुरूआत गरेको छ। धनगढी रंगशालामा भएको उद्घाटन खेलमा भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मनाङले सुखद शुरूआत गरेको हो। मनाङलाई जित दिलाउन अञ्जन विष्ट र विमल राणालाई 1-1 गोल गर्नुभयो। दिल्लीले शुरूआती अग्रताले पनि जोगाउन नसक्दा पराजय बिहोर्नु परेको हो। कृष्णले 1 गोल गर्दै दिल्लीलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। 71 मिनटमा कृष्णले गोल गर्दै अग्रता दिलाउनु भएको हो। तर 82 मिनटमा कप्तान अञ्जन विष्टले गोल गर्दै मनाङलाई 1-1 बराबरीमा ल्याउनुभयो। त्यसपछि खेलको 85 मिनटमा विमलले गोल गर्दै मनाङलाई 2-1 जित दिलाउनु भयो। आयोजक सुदूरपश्चिम स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ भने प्रतियोगिताको विजेताले 21 लाख प्राप्त गर्दा उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोलरक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले नगद 25,000 प्राप्त गर्ने आयोजकले बताएका छन्। बी डिभिजन लिग फुटबलमा श्रीकुमारी क्लब र नयाँ बस्ती युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातौं बाटोमा भएको खेलमा श्रीकुमारी र नयाँ बस्तीले 2-2 गोलको बराबरी खेलेका हुन्। खेलको 22 मिनटमा अभय धिमालले गोल गर्दै नयाँ बस्तीलाई शुरूआती अग्रता दिलाउनु भएको थियो। 48 मिनटमा सुजल राज गौतमले गोल गर्दै श्रीकुमारीलाई 1-1 गोलको बराबरीमा पुर्याउनु भयो। 68 मिनटमा सुमनले गोल गर्दै नयाँ बस्तीलाई 2-1 को अग्रता दिलाए पनि 87 मिनटमा निरबहादुर
आलेले गोल गर्दै खेल बराबरीमा टुङ्ग्याउनु भएको हो। यस बराबरीसँगै आफ्नो पहिलो खेलमा नयाँ बस्ती र श्री कुमारीले एक एक अङ्क बाँडेका छन्। लिगमा 14 क्लबले सिंगल राउण्ड रोबिन लीगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष दुई टोली ए लिगमा बटुवा हुनेछन् भने पुछारका दुई टोली रेलिगेसनमा पर्नेछन्। खेल खबर सँगै अहिलेलाई बिहानको बाहिरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। कर्णाली करिडोर अन्तर्गत हुम्लाको सर्कीघाटको दुल्ली कुनादेखि खारपुनाथको लालीबगरसम्मको सड़क निर्माण शुरू, सेनाले काम थाल्यो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुइनाको जोड्नीको सफल प्रत्यारोपण, एमआरआई मेसिन पनि ल्याइयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, पेट्रोल लिटरको 150 र डिजेल र मोटी तेल 133 रुपियाँ पुग्यो। र पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलमा मनाङको विजयी शुरूआत, उपाधि विजेताले 21 लाख प्राप्त गर्ने। हस्तरीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै हुकुम थापा र केशव ढकाल बिदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।